नेपाल सरकारले भिजिट 2020लाई सपोर्ट गर्नका लागि त्यसको प्रबन्धन गर्नको लागि धेरै नै लगानी गरिरहेका छन्। त्यसै अनुरूप आज हामी पनि आफ्नो गाउँठाउँ परिवेशलाई विकास गर्नका लागि हामीले चाहिँ आफ्नो ठाउँको उजागर गर्नका लागि प्रबन्धन गर्नका लागि हामी एउटा अभियान चलाएका छौँ। त्यसै अनुरूप मैले भ्रमण गरेको प्रदेश नम्बर 2 अवस्थित सप्तरी जिल्लाको हनुमान नगरमा अवस्थित हनुमानजी मन्दिर, जुन चाहिँ विश्वकै एउटा उदाहरणीय मूर्तिको रूपमा रहेको छ, बालापन अवस्थामा रहेको कालो हनुमानको मूर्तिको 2 हात खुल्ला छ, यहाँको महिमा अपरम्पार छ। यो मन्दिरमा प्रत्येक साँझ आरती हुने गर्छ र यहाँ चाहिँ पूजापाठहरू पनि एकदमै नियमसम्मत हुने गर्छ। यहाँका दर्शकहरू भारतको राजस्थानदेखि आउने गरेको देखिन्छ। नेपालमा हुने राज्य परिवारको प्रत्येक राजाहरूले यो मूर्तिको दर्शन गरेका छन्। तर यो ठाउँको बारेमा प्रचार प्रसार नभएको कारणले यो ठाउँ उजेलमा परेको छ। यसको प्रचार प्रसारको निम्ति हामीले नगरे कसले गर्ने? त्यसै अनुरूप आज हामी यसको बारेमा चर्चा गरिरहेका छौँ। ऐतिहासिक कुराको रूपमा यसको कुरा गर्ने हो भने सिन्धौनागढ राज्यहरू हुँदाखेरि त्यो समयमा सिन्धौनगढको राज्यले पूर्वमा हनुमानको मूर्ति हुनुपर्छ र त्यसले एउटा बलियो एउटा वीरता संरक्षणको रूपमा सङ्केतको रूपमा यो हनुमानको मूर्तिलाई स्थापना गरिएको थियो। तर त्यही इतिहासको रूपमा हामीले ऐतिहासिक कुरालाई लिन सकिन्छ, जुन चाहिँ हनुमान नगरमा अवस्थित छ। कुनै बेला यो हनुमान नगरमा पुरै आगो लागेको थियो, गाउँभरि पुरै सबैतिर आगो लागेको थियो। तर त्यही एउटा उसको मन्दिरको झन्डामा आगो लागेको थिएन। यो यथार्थ कुरा यहाँका बौद्धिक व्यक्तिहरूले भन्ने गर्छन्। त्यसै अनुरूप हनुमानजी मन्दिरको पूर्वतर्फ पुरै कोशी नदीले कटान गरेर बगिसकेको थियो। तर त्यही त्यो हनुमानजी मन्दिर नजिक रहेको पर्खाललाई क्रस गर्न सकेन भन्ने कुरा यहाँका विद्वानहरूले, बुजुर्ग बौद्धिक व्यक्तित्वहरूले हामीलाई सोध्ने क्रममा भन्नुभएको छ। यो आस्थाको केन्द्र र एउटा ओझेलमा परेको संस्कृति छ। यो आस्था हाम्रो मधेसमा रहेको एउटा पृथक खालको भजन कीर्तन हुने गरेको वातावरण अब ओझेलमा परेका छन्। त्यसैले यसलाई उजागर गर्ने हाम्रो दायित्व हो। त्यसै अनुरूप आज हामी यो ठाउँको बारेमा, यो परिवेशको बारेमा चर्चा गरिरहेका छौँ। हनुमानजी मन्दिरको हेर्ने दृष्टिकोण, यहाँका वातावरण, यहाँका हस्तकला एकदमै पृथक छन्, एकदमै रमाइलो, साथै एकदमै कालीगढले पूर्ण भएका एकदमै कलात्मक आस्थाको केन्द्र रहेको हनुमान नगर मन्दिरमा अवस्थित हनुमानजी मन्दिर एउटा विश्वको रूपमा उदाहरणको रूपमा रहेको छ। तर यो ओझेलमै परेको हुनाले यसमा हामीले तपाईँले मिलेर यसलाई चाहिँ विकास र प्रबन्धन गर्नुपर्छ र पर्यटकलाई विकास गर्नको निम्ति यसलाई हामीले साथ दिनैपर्छ। त्यसै अनुरूप तपाईँहरूको साथ र सहयोग चाहिँ र आफ्नो देशको पर्यटन क्षेत्र प्रबन्धनको निम्ति आफ्ना देशलाई माया गर्न, आफ्नो देशको विकासको निम्ति हामीले गर्नैपर्छ, हामीले घुम्नैपर्छ, हामीले चर्चा परिचर्चा गर्नैपर्छ। त्यसै अनुरूप हामीले नगरे कसले गर्ने? अहिले नगरे कहिले गर्ने? यो हाम्रो दायित्व भएको कारणले तपाईँ पनि यो अवस्थाको आस्थाको केन्द्रमा, यो राम्रो दृश्यको रूपमा ऐतिहासिक ठाउँमा अवश्य एकचोटि पाल्नुहोस्। धन्यवाद।